नमस्ते आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई आज पनि मैले नयाँ अनलाइन अर्निङ ट्रोन ट्रोन अर्निङ एप्लिकेसनको भिडियो लिएर आइसकेको छु एकदमै हाई अर्निङ छ बेस्ट छ भर्खरै मात्रामै लन्च भएको हो जस्ट वान विक मात्रै भएको छ तपाईँले यसमा मजाले काम गरेर चाहिँ धेरैभन्दा धेरै प्रोफिट गर्न ल्याउन सक्नुहुनेछ अनि चा। यसमा चाहिँ तपाईँको अकाउन्ट अका। गराउँदाखेरिमा चाहिँ तपाईँको नम्बर चाहिन्छ लगइन पासवर्ड अनि सेक्युरिटी पासवर्ड चाहिन्छ अनि त्यसपछि तलतिर एट्याच भन्ने हुन्छ त्यो एट्याचमा चाहिँ तपाईँले जिरो राखेर तपाईँले अकाउन्ट के गर्न सक्नुहुन्छ क्रिएट गर्न सक्नुहुनेछ अनि त्यसपछि मैले चाहिँ तपाईँलाई चाहिँ साइन इन गरेर देखाइदिन्छु मेरो अकाउन्टमा है अनि त्यसपछि मैले तपाईँलाई भन्ने छु यसमा चाहिँ कसरी प्रुफ लिउने भनेर मेरो अकाउन्ट खोलिसकेको छ अनि तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ मैले योभन्दा अगाडि अलिकति प्रिभियस भिडियो लिएको थियो बेस्ट डिआरएक्स सेम टु सेम CM, उस्तै उस्तै यहाँ माथितिरको सेम छ तर यसमा चाहिँ काम गर्ने पनि सेम टु CM सेम हो तर पनि यसमा चाहिँ प्रफिटहरू फरक फरक छ है यसमा तपाईँले देख्न सक्नुहुन्छ यति प्रफिट छ यति मेम्बरहरू भइसकेको छ अनि त्यसपछि तपाईँले यहाँ ग्लोबल पार्टनर्सहरू देख्न सक्नुहुन्छ अनि जोइन ग्रुपमा छ भनेपछि तपाईँले टेलिग्राममा जोइन हुन सक्नुहुन्छ टेलिग्राममा डाइरेक्टै कुनै पनि समस्याहरू परेमा तपाईँले अनि यसमा चाहिँ तपाईँको चाहिँ इन्भेस्ट डिपोजिट गर्ने चाहिँ मैले हिजोको जस्तै भनेको थिएँ तपाईँलाई डिपोजिट गर्नको लागि यहाँ जानुहोस् अनि त्यसपछि माइनर अपग्रेडमा जाने अनि यसमा गइसकेपछि तपाईँले चाहिँ यहाँ जुन कि यो एड्रेस छ यो एड्रेसलाई कपी गर्ने यो एड्रेसलाई कपी गरिसकेपछि तपाईँको चाहिँ यहाँ बाइनेन्समा आफ्नो बाइनेन्स अथवा कुनै पनि अकाउन्टमा गइसकेपछि यसमा बाइनेन्समा गइसकेपछि तपाईँले चाहिँ यहाँ गएर आफ्नो वालेटमा आफ्नो वालेटमा गएर तपाईँले चाहिँ यहाँ आफ्नो वालेट स्पोर्ड वालेटमा जान सक्नुहुन्छ जा, स्पिड वालेटमा गएर ट्रोनमा तपाईँले चाहिँ यसरी गरे गरेर तपाईँले के गर्नु सक्नुहुन्छ अनि त्यसपछि यहाँदेखि विड्र गर्न सक्नुहुनेछ है विड्रल गर्नुको लागि अनि त्यसपछि तपाईँले जुन त्यो कपी गर्नुभएको थियो एड्रेस जुन यो एड्रेस छ नि यो एड्रेसलाई कपी गर्नुभएको थियो यो एड्रेसलाई यहाँ लिएर पेस्ट गरिदिनुहोस् अनि त्यसपछि तपाईँको चाहिँ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ मिनिमम भनेको फाइभ तियर छ त्यो फाइभ तिएर भन्दा धेरै तपाईँले जति पनि गर्न सक्नुहुने भयो इन्भेस्ट गर्न सक्नुहुने भयो त्योभन्दा थोरै चाहिँ तपाईँले गर्न पाउनु हुँदैन छैन है तपाईँले चाहिँ यहाँ एट पर्सेन्टदेखि सेभेन्टिन पर्सेन्टसम्म चाहिँ तपाईँले डेली विड्रल पाउनु सक्नुहुनेछ प्रत्येकमा है तपाईँले धेरैभन्दा धेरै एकदमै हाई अर्निङ प्रोफिटेबल अर्निङ साइडको भिडियो रहेको छ अनि त्यसपछि तपाईँले चाहिँ यहाँ गरिसकेपछि त तपाईँले फाइभ भन्दा कम गर्न पाउनु पाउनुहुन्छ त्योभन्दा धेरै तपाईँले जति पनि गर्न पाउनुहुन्छ है एमा चाहिँ मैले चाहिँ यसमा चाहिँ तपाईँलाई विथड्रल देखाउन सकिरहेको छैन किनभने मेरो चाहिँ यो फाइनेन्समा जुन नम्बर छ त्यो नम्बर चाहिँ मैले त्यो त्यो नम्बर मेरो मोबाइलमा छैन त्यही भएर चाहिँ कोड दिँदैन त्यही भएर चाहिँ मैले यसमा देखाउन गइरहेको छैन तर मैले छिटोभन्दा छिटो त्यो मोबाइलको नम्बर राख्नेछु अनि त्यसपछि तपाईँलाई देखाउनेछु है यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ विडड्र गर्न सक्नुहुन्छ हन्ड्रेड गर्नुभयो भने नाइन्टी नाइन पाउन सक्नुहुन्छ वान टी तपाईँले अनि विडड्रल गरिदिनु सक्नुहुन्छ विडड्रल गरिसकेपछि तपाईँको अकाउन्टमा दुईदेखि पाँच मिनटभित्रमा आउनेछ अनि त्यसपछि तपाईँले आइसकेपछि यहाँ तपाईँले यहाँ रिचार्ज कम्प्लिट भनेछ यो कम्प्लिट तपाईँले रिचार्ज कम्प्लिट गर्नुभयो भने तपाईँको चाहिँ यहाँ इन्भेस्ट अर्डर अनि त्यस भनेको छ त्यसमा चाहिँ तपाईँको चाहिँ के जति तपाईँले इन्भेस्ट गर्नुभएको थियो त्यो त्यो तिराक्सलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ तपाईँको इन्भेस्ट भएको अनि त्यसपछि तपाईँले चाहिँ त्यसरी डिपोजिट गर्न सक्नुहुन्छ अनि त्यसपछि उडलको कुरामा चाहिँ उइडल भनेर चाहिँ यहाँ उइडल भनेको छ अनि उडलमा चाहिँ तपाईँले चाहिँ यहाँ अकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईँको चाहिँ दुईवटा अकाउन्ट फाइनेन्सियल र माइनर भन्ने हुन्छ हामीलाई चाहिँ फाइनेन्सियलको चाहिँदैन अकाउन्ट त्यसमा चाहिन्छ अनि त्यसपछि यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको चाहिँ डेली विडल लिमिट कति हुन्छ त्यो कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँले कति डिपोजिट गर्नुहुन्छ त्यसको चाहिँ विड्वल लिमिट त्यति नै हुने हो है जस्तो कि तपाईँले हन्ड्रेड डिपोजिट गर्नुभयो भने तपाईँको चाहिँ डेली डेल लिमिट भनेको कति हन्ड्रेड गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ कति छ सेभेन सेभेन छ है अनि त्यसपछि तपाईँले सेभेन दिन सक्नुहुन्छ अनि त्यसपछि तपाईँको चाहिँ यो वालेट एड्रेस छ यो वालेट एड्रेसलाई चाहिँ तपाईँले यहाँदेखि ब्याक गर्छु अनि त्यसपछि यहाँ डिपोजिटको लिङ्क डिपोजिटको ट्रोनको वालेट एड्रेसलाई लिएर तपाईँले यसरी कपी गर्नुहोस् यहाँदेखि कपी गरिसकेपछि तपाईँले चाहिँ यहाँ कपी गरेको एड्रेसलाई लिएर यहाँ पेस्ट गरिदिनु अनि त्यसपछि तपाईँको सेक्युरिटी पासवर्ड अलरेडी पहिले नै हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ डेली विडल लिमिट कति छ त्यो चाहिँ तपाईँको अकाउन्टमा तपाईँले जति डिपोजिट गर्नुहुन्छ त्यति नै यहाँ माथि डेली विडल लिमिट भनेर लेखेको हुन्छ त्यो डेली विडल लिमिटलाई तपाईँले राख्न सक्नुहुनेछ यहाँ कति लेखेको छ टेन लेखेको छ अथवा ट्वेन्टी छ है कति छ त्यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले कन्फर्म गरिसकेपछि सक्सेसफुल्ली विड्रल हुनेछ है एकदमै मजाले विड्र हुनेछ अनि त्यसपछि योसँगै विड्रल हुन्छ अनि त्यसपछि यसरी तपाईँले सेजिलेसनको विड्र गर्न सक्नुहुन्छ डिपोजिट विर अनि व्हाइट पेपर हेर्न सक्नुहुन्छ अनि तिमीहरू भनिसकेपछि यहाँ तपाईँको सेयर भन्ने यसमा जानुभयो भने तपाईँको चाहिँ यहाँ के छ कपी लिङ्क भनेर भनेको छ यो लिङ्कलाई चाहिँ तपाईँले कपी गरेर तपाईँले योदेखि चाहिँ सेयर गरेर चाहिँ तपाईँले सेभेन्टिन पर्सेन्टसम्म चाहिँ के गर्न सक्नुहुन्छ रिफन्ड कमिसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्योदेखि पनि तपाईँले आफ्नो साथीहरू इन्भाइट गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै साथीहरूलाई इन्भाइट गरेर धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुनेछ योदेखि है अनि त्यसपछि तपाईँको चाहिँ अरू के के अरू चाहिँ तपाईँको माइनर अपग्रेड इन्भेस्ट अर्डर प्रोफिट लिस्ट नोटिफिकेसन अनि त्यसपछि अरू चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ माथितिर नोटिफिकेसनमा मैले क्लिक गरेर यहाँ तपाईँको क्लियरली देख्न सक्नुहुन्छ यहाँ कति प्रफिट भनेको है ट्रस्ट टुर ट्रस्ट तिएक्स रेजिक्ट एन्ड एक्टिभ एक्टिभ तपाईँले एक्टिभ गर्नको लागि चाहिँ थर्टी टिआरएक्स चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले थर्टी टिआरएक्स राख्नुभयो भने तपाईँको एक्टिभ हुन्छ एक्टिभ भयो भने तपाईँले चाहिँ धेरै मात्रामा चाहिँ तपाईँले उड्र गर्नु पाउनुहुन्छ भनेर भनेको छ अनि त्यसपछि तपाईँले देख्नुहुन्छ अर्को ड्रिम टुवटा अफिसियल इन्भेस्टमेन्ट अफ ट्रस्ट टिआरेक्स भनेर यो टिआरएक्स अफिसियल टिआरएक्सले यसले लेखेको छ यो तपाईँले के पढ्न सक्नुहुन्छ यो कुराहरू अनि त्यसपछि हाम्रो चाहिँ मेन भनेको यहाँ चाहिँ डिपोजिट भनेर फाइभ तिरएसदेखि तपाईँले एक दस सय हजार तिन हजार तिहारएक्सको बिचमा गर्नुहुन्छ भने तपाईँले डेली एट पर्सेन्ट पाउनुहुन्छ है एट पोइन्ट सिक्स पर्सेन्ट तपाईँले डेली प्रफिट पाउन सक्नुहुन्छ डेली विडो लिमिट तपाईँको त्यो भयो अनि तिन हजारदेखि तपाईँले दस हजारको बिचमा गर्नुहुन्छ भने टेन पर्सेन्ट पाउनुहुन्छ त्यस्तै गर्दै गर्दै तपाईँको चाहिँ कति छ लास्टमा तपाईँ एक दस सय हजार दस हजार लाख दस लाख तपाईँले दस लाखभन्दा धेरै गर्नुहुन्छ भने तपाईँले ट्वेन्टी पर्सेन्ट चाहिँ डेली उयो गर्नु पाउनुहुन्छ र यहाँ स्पेसियल अफर पनि छ स्पेसियल रिवार्ड पनि छ है यो अफरमा के छ भन्दा यदि तपाईँले दस हजार बराबरको तेह्र लाख्सले डिपोजिट गर्नुहुन्छ भने तपाईँले आठ सय तेह्र लाख के गर्नुहुन्छ फ्रीमा रिवार्ड पाउनुहुन्छ अनि बिस हजार गर्नुहुन्छ भने अठार सय पाउन सक्नुहुन्छ अनि त्यसपछि तिस हजार गर्नु भएको गर्नुहुन्छ भने यदि तपाईँले त्यसमा चाहिँ तपाईँको कति तिन हजार तपाईँले फ्रीमा रिवार्ड पाउन सक्नुहुन्छ डिपोजिट पचास हजार गर्नु भने छ हजारसम्म तपाईँले के गर्नु सक्नुहुन्छ तिआरएसलाई चाहिँ रिवार्ड गर्न पाउन सक्नुहुन्छ अनि त्यसपछि इन्भिटेसन टु सेयर क्यान्ड गेट भनेको त्यसमा चाहिँ तपाईँले चाहिँ सेभेन्टिन पर्सेन्टसम्म चाहिँ तपाईँले आफ्नो साथीहरू जति पनि साथीहरू हुन्छ त्यो साथीहरूलाई चाहिँ तपाईँले आफ्नो लिङ्क त्यो मैले सेयर भनेर सेक्सनमा गएर चाहिँ तपाईँलाई देखाइदिएको थियो त्यो लिङ्कलाई कपी गरेर तपाईँले जति पनि साथीहरू हुन्छ त्यो साथीहरूलाई चाहिँ सोसियल मिडियामा के गरेर सेयर गरेर त्यो चाहिँ तपाईँले सेभेन्टिन पर्सेन्टसम्म फर्स्ट लेभलको सेभेन्टिन पर्सेन्टसम्म तपाईँले रिफल्ड कमिसन प्राप्त गर्न सक्नुहुन्छ अनि त्यसपछि सेकेन्ड लेभलमा तपाईँको टु पर्सेन्ट छ र थर्ड लेभलमा चाहिँ तपाईँको वान मा तपाईँले के गर्न सक्नुहुन्छ रिफरल कमिसन प्राप्त गर्न सक्नुहुन्छ अनि अफिसियल कस्टमर सर्भिसहरू एचडिटी यसमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि समस्या परेमा मैले अघि नै सिकाइदिएको छु तपाईँहरूलाई यहाँ तपाईँको यो जोइन्ट ग्रुप भनेको छ यसमा तपाईँले क्लिक गरेर तपाईँलाई कुनै पनि समस्या भएमा यसमा टेलिग्राममा गएर तपाईँले कुनै पनि प्रोब्लमहरू भन्न सक्नुहुन्छ यो एकदमै एकदमै राम्रो एप्लिकेसन हो अर्निङ एप्लिकेसनको तपाईँले देख्नुहुन्छ अर्निङ अपर्च्युनिटी भनेर हाई प्रोफिट छ एकदमै माइनिङ मसिनको अनि त्यसपछि दिल्ली भनेको इन्कम पनि हुन्छ क्लाउड माइनिङ भनेको एट पोइन्ट सिक्स पर्सेन्ट तपाईँको क्लाउड माइनिङ वर्किङ हुने गर्दछ है यसमा चाहिँ अनि त्यसपछि अब चाहिँ हामीले यो चाहिँ यो एप्लिकेसनको बारेमा यसरी तपाईँले गर्नु सक्नुहुन्छ मैले चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ रिफर लिङ्कलाई चाहिँ प्रोभाइड गरिदिन्छु त्यो रिफ्री लिङ्कदेखि तपाईँले गएर सजिलैसँग यो अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ है अनि त्यसपछि अब चाहिँ हामीले यो हेरिसक्यौँ अब चाहिँ हामीले गुगलमा रिभि्युचर पनि चेक गर्नेछौँ यसको कहिले आएको हो कस्तो छ के छ भनेर सबै कुराहरूलाई चेक गर्नेछौँ स्क्याम मेडाबेसनमा चाहिँ हेर्नेछौँ है स्क्याम तपाईँले देख्न सक्नुहुन्छ ट्रस्ट ट्रिआरएक्स डट कम रिभ्यू हामीले रिभ्यू हेर्नेछौँ यसको रिभ्यू हेर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ के छ यसको चाहिँ फिफ्टी छ है फिफ्टी भनेको सस्पिसियस भनेर भनेको छ किनभने यो भर्खरै जस्ट वान विक पनि भएको छैन वान विक पुग्न पुग्न लागेको छ यो त्यही भएर चाहिँ भर्खरै यसको चाहिँ ट्रस्ट स्कोर राम्रै नै छ है फिफ्टी फिफ्टी छ अझै भए पनि फिफ्टी फिफ्टी भनौँ न है अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो रिभ्यूहरू तपाईँले पढ्नु होला है सेभरल इन्डेक्टर फ्याक्टर अनि त्यसपछि यो तपाईँले के यो आर्टिकल्सहरू लेखेको छ यो आर्टिकल पढ्न सक्नुहुन्छ अनि हाइलाइटहरू हेर्न सक्नुहुन्छ नेगेटिभ हाइलाइट पोजिटिभ हाइलाइट अनि त्यसपछि तपाईँ भेरी यङ है भर्खरको हो भनेर भनेको छ अनि त्यसपछि यहाँ तपाईँले अनि त्यसपछि यहाँ तपाईँले यहाँ फुल रिभ्यू ट्रस्ट टिआरएक्सको डट कमको बारेमा कम्पनीको रेटिङ हेर्न सक्नुहुन्छ अनि त्यसपछि यो वेबसाइटको एनालाइसिसहरू गरेको छ त्यो आर्टिकल्सहरू पढ्न सक्नुहुन्छ टेक्निकल एनालाइसिसहरू पढ्न सक्नुहुन्छ अनि त्यस यो कम्पनी चाहिँ कहिले खुलेको अनि त्यस फ्याक्ट अबाउ टिआरएक्स डट कमको बारेमा हामीले पढ्न सक्छौँ है अनि त्यसपछि डोमिन एज डोमिन एज भनेको यो कम्पनी खुलेको भनेर भनेको छ है यो कम्पनी खुलेको भनेको वान विक फ्रम नाउ भनेको एक हप्ता मात्रै भएको छ यो कम्पनी ओपन भएको जस्ट भर्खरै मात्रै लन्च भएको अनि त्यसपछि यसको डेटा चाहिँ हिडन राखेको छ अनि अर्गनाइजेसन डोमेन बाई प्रोगजी अनि त्यसपछि ओनरको अर्गनाइजेसन छ तपाईँले यो पढ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ है तपाईँले पनि यो चेक गरेर मजाले हेर्न सक्नुहुनेछ अनि इमेल नम्बरहरू दिएको छ वेबसाइटको नेम चाहिँ अब ट्रस्ट टिआरएक्स डट कम भएको टाइटल साइन इन अनि त्यसपछि डोमिनेस अनि त्यसपछि वेबसाइटको स्पिड भनेको भेरी फास्ट भन्छ एकदमै तपाईँको डिपोजिट पनि एकदम फास्ट हुन्छ र उल पनि एकदमै फास्ट दिन्छ भनेर भनेको छ है अनि त्यसपछि त्यो एसएसएल भ्यालिड छ अनि एसएसएल टाइपको पनि मिडियम नै छ राम्रै छ है अनि त्यसपछि एसएसएल इस्युहरू पनि क्लाउड फेयर अनि त्यसपछि रिजिस्ट्रेसन भनेको तपाईँले देख्न सक्नुहुन्छ पाँच कति पाँच महिना छ गतेको दिन आज भनेको कति हो आज भनेको छ दुनो बाह्र आज त्यही बाह्र गते जति हो एक हप्ता जति भएको छ लास्ट अपडेट भनेको नौमा भएको थियो नौदेखि चाहिँ के भएको नौदेखि चाहिँ तपाईँको चाहिँ कम्पनी सञ्चालनमा आएको भनेर भनेको छ है भर्खरै मात्रमा भएको अनि रिन्यु भनेको तेइसमा हुन्छ भनेर भनेको छ ट्याग रेजिस्ट्रेसन पोसिबल अनि अरू कुराहरू यसो हेर्न सक्नुहुन्छ ओनरहरूको बारेमा है अनि एडमिनिस्ट्रेसन अनि त्यसपछि यो कुराहरू यसमा चाहिँ मजाले चेक गर्न सक्नुहुनेछ है यसरी चेक गरेर तपाईँले चाहिँ यो ट्रोन टिआरएक्स ट्र ट्रस्ट टिआरएक्स भन्ने छ यो ट्रस्ट टिआरएक्समा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ एकदमै है मजाले यसमा चाहिँ तपाईँले दिल्ली चाहिँ एट पर्सेन्ट तपाईँले दिल्ली भनेको कति रे यहाँ डेली हिजोको भन्दा चाहिँ प्रोफिट कम दिन्छ तर पनि यसमा चाहिँ यो पनि राम्रो छ एकदमै बेस्ट एट पोइन्ट सिक्स पर्सेन्टदेखि तपाईँले चाहिँ ट्वेन्टी पर्सेन्टसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ प्रोफिट पाउन सक्नुहुनेछ यसमा चाहिँ डेली उडेल तपाईँको चाहिँ त्यतिसम्म पाउन सक्नुहुनेछ है अनि त्यसपछि तपाईँलाई चाहिँ यो एप्लिकेसन कस्तो लाग्यो है तपाईँलाई चाहिँ कृपया त्यस्तै खालको प्रतिक्रिया दिनु होला दिनुहोला त्यसमा अहिलेसम्म भिडियोहरू दिनुभएको धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला साइडमा भएको नोटिफिकेसनमा लागेर पनि अन गर्नु गर्नुहोला भिडियो कस्तो लाग्यो त्यस्तो खालको प्रतिक्रिया दिन नबोल्नु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला